यसको माइनसहरुको बारेमा र कोफ्याक्टर्सहरुको बारेमा पढौं अनि त्यसपछि माइनस र कोफ्याक्टर्स लिइसकेपछि त्यसपछि अझ सजिलो हुन्छ डिटरमिनेन्ट निकाल्नको लागि। पहिला एक्सपान्ड कसरी गर्ने भनेर सोधिरहेको छ। म एक्चुअली माइनस र कोफ्याक्टर्सहरु डिस्क्राइब गर्छु। माइनस र कोफ्याक्टर्सहरु डिस्क्राइब गरिसकेपछि अनि हामी एउटा काउन्टर एक्जाम्पल लिएर नै यसको चाहिँ हेर्छौं है डिटरमिनेन्ट कति हुन्छ भनेर। जस्तो माइनस कोफ्याक्टर्स भनेको के हो त? त्यो पहिला हेरौँ अनि त्यसपछि अझ बुझ्न सजिलो होला। पहिला माइनस एन्ड कोफ्याक्टर्स को बारेमा डिस्कस गरौँ थोरै अनि त्यसपछि चाहिँ अनि एउटा डिटरमिनेन्ट चाहिँ हामी हेरौँला। लेख है यो लेट A is equal to जस्तै म्याट्रिक्स लियौं A11 A12 A13 A21 A22 A23 A31 A32 A33 यो डबल सफिक्स नोटेसनको फर्ममा हामीले एउटा म्याट्रिक्स लियौं B 3 into 3 म्याट्रिक्स। अब हामीले डिटरमिनेन्ट लिने बेलामा के गर्नु त भन्दा द determinant of डिटरमिनेन्ट लिने बेलामा हामीले माइनसहरु लिइरहेको त्यो माइनस लिन जानेन भने नै डिटरमिनेन्ट निकाल्न नसकिने हो। द माइनस भनेको के रहेछ त भन्दा द डिटरमिनेन्ट अफ म्याट्रिक्स obtained by omitting ith row and jth column of A is called minor of element Aij and it is represented as भनौं न अझै represented as capital Mij। जस्तो यो एउटा म्याट्रिक्स छ A11 को माइनस लेख्नु पर्यो भने फर एक्जाम्पल A11 को माइनर लेख्नु पर्यो माइनर अफ A11 भन्नु पर्यो भने त्यसलाई हामी M11 भनेर लेख्छौं र यो कसरी अब्टेन हुन्छ त भन्दा यो A11 रहेको जुन जहाँ चाहिँ A11 छ त्यो रो र त्यो कोलमलाई इलिमिनेट गर्दिने ओमिट गर्दिने ओमिटिङ द फर्स्ट रो एन्ड फर्स्ट कोलम गर्नु पर्यो किनकि यहाँ फर्स्ट रो र फर्स्ट कोलम एलिमेन्ट्स हो भनेर A11 ले डिनोट गरिरहेछ भने त्यो रो र त्यो कोलमलाई इलिमिनेट गरिदिसकेपछि रहेको एलिमेन्ट्सहरु फर्स्ट रो हटाउनु पर्यो फर्स्ट कोलम हटाउनु पर्यो यदि दुईटा हटाइसकेपछि अब के रहने भयो त त्यहाँ भन्दा त्यसरी त्यो फर्स्ट रो र फर्स्ट कोलम हटाइसकेपछि रहेको एलिमेन्ट्स भनेको A22 रहने भयो A23 रहने भयो अनि A32 रहने भयो र A33 रहने भयो त्यसलाई हामी माइनस अफ A11 भन्न सक्छौं। त्यस्तै गरेर माइनर अफ A12 निकाल्नु पर्यो भने यसलाई हामी M12 भनेर भन्छौं।
माइनस निकाल्नु पर्यो भने अब यो 1 2 भनेपछि 1 2 भनेको यो फर्स्ट रो र सेकेन्ड कोलमको एलिमेन्ट्स हो। फर्स्ट रो र सेकेन्ड कोलम्सको एलिमेन्ट्सलाई हटाइदियो भने बाँकी रहने भयो के त भन्दा यो A12 रहेको कोलम हटाउँदाखेरि 1 1 र 1 3 हट्ने भयो। त्यसको रो हटाउँदाखेरि कोलम हटाउँदाखेरि 2 2 र 2 3 हट्ने भयो भनेपछि A21 र A23 A31 र A33 रहने भयो। त्यस्तै गरेर जस्तो हामीलाई माइनर अफ A23 लेख्नु परेको थियो। A23 लाई हटाउनु यो यसको माइनस लेख्नु परेको थियो यो एलिमेन्ट्सको भने यसलाई हामी M23 भन्छौं र त्यो कति हुने भयो त भन्दा यो रहेको रो र कोलमलाई हटाइदिनु पर्यो। यसको रो हटाउँदाखेरि यो सेकेन्ड रो हट्ने भयो। कोलम हटाउँदाखेरि थर्ड कोलम हट्ने भयो र बाँकी रहने भयो कति त भन्दा A11 A12 अनि A31 A32 यसरी रहेकोलाई हामी माइनर भन्छौं। माइनर अफ एनी एलिमेन्ट्स यसरी हामी क्याल्कुलेट गर्न सक्छौं। डिटरमिनेन्टमा पनि हामीले के गरेको त भन्दा फर्स्ट रोको फर्ममा चाहिँ एक्सपान्ड गर्दाखेरि फर्स्ट रोको एलिमेन्ट्सहरुबाट तिनीहरुको एलिमेन्ट्स र तिनीहरुको माइनर्सहरुलाई चाहिँ मल्टिप्लाई गरेको र माइनर्सहरुलाई हामीले यदि विथ साइन राख्यौं भने त्यसलाई हामी कोफ्याक्टर्स भनेर भन्छौं। त्यही भएर माइनर लेख्न जान्नु पर्यो र माइनर विथ साइन भनेको के हो त कोफ्याक्टर्स हो। माइनर्सको क्लियर भयो? केही छ माइनर्समा चाहिँ कन्फ्युजन भन्ने तिमीहरु सोध्न सक्छौ। म त्यसपछि कोफ्याक्टर्सको बारेमा डिस्क्राइब गर्छु अनि त्यसपछि त्यो पोजिसनहरु चाहिँ यताउता गर्न पाइदैन, चेन्ज गर्न पाइदैन। जुन पोजिसनमा छ त्यही अनुसार लेख्नु पर्यो। पोजिसन यताउता गर्यो भने त्यो चाहिँ त्यसको भ्यालु चाहिँ हुँदैन है। माइनर्समा चाहिँ प्लस माइनस साइन हुँदैन। माइनसमा M12 मा माइनस हैन भने चाहिँ माइनर्सहरुमा साइन हुँदैन, कोफ्याक्टर्समा साइन हुने हो। माइनर्स विथ कोफ्याक्टर माइनर्सबाट कोफ्याक्टरमा गइसकेपछि हामीले चाहिँ डिटरमिनेन्टमा लेख्ने भनेको कुनै एउटा एलिमेन्ट्स र त्यसको कोफ्याक्टर्सहरुबाट चाहिँ निकाल्नु। माइनर्स निकाल्न जानिसकेपछि बल्ल कोफ्याक्टर्समा पुग्न सकिन्छ। मैले होइन यो एक्जाम्पल दिएको हो। यहाँ चाहिँ यो 2 3 किन युज गर्नु भएको भनेर चाहिँ यो 1 1 1 2 जस्तै 2 3 को पनि लेख्न सकिन्छ भनेर मैले यहाँ 2 3 नै एलिमेन्ट्सलाई सर्कल गरेर त्यसको लेख्नु परेको भए भनेर देखाएको हो यो 1 3 को युज गरेको होइन है यो। त्यसैले अरु पनि निकाल्न सक्यो। माइनर्स यहाँ जतिवटा एलिमेन्ट्स छ त्यसरी नै माइनर्स अफ A13 निकाल्नु परेको भए यसलाई M13 भन्थ्यौ। त्यो भनेको फेरि कति हुन्छ त भन्दा 1 3 को चाहिँ एलिमेन्ट्सको चाहिँ यसलाई चाहिँ यसको रो र कोलमलाई एलिमिनेट गरेको भए A21 A22 A31 A32 यसरी चाहिँ हामी माइनस निकाल्न सक्छौं। जतिवटा एलिमेन्ट्स छन् त्यतिवटा माइनर्सहरु त्यहाँ निकाल्न सकिन्छ। र माइनस पछि अब हामी कोफ्याक्टर्समा गयौं भने minor with positive or negative sign is cofactors and is given by Aij is equal to minus I plus j into Mij भनेर चाहिँ लेख्न सकिन्छ। यो किन राखेको त माइनसको पावर Ij भनेर मैले अघि नै भनेको नि। A11 मा चाहिँ 1 + 1 गर्दाखेरि के आउँछ त्यो भनेको चाहिँ यसले चाहिँ माइनसको पावर
-1 को पावर 2 गर्यो भने यो त पोजिटिभ आउँछ। त पोजिटिभ र नेगेटिभको लागि यो राखेको। त्यही भएर A11 मा हामीले पोजिटिभ हुन्छ भनेर चाहिँ भनेको। त्यस्तै A12 भन्ने एलिमेन्ट्स लिएको भए यसको चाहिँ हामीले कोफ्याक्टर्स निकालेको भए A12 मा चाहिँ के हुन्थ्यो 1 + 2 गर्दा 3 हुन्थ्यो। त्यसको कारणले चाहिँ यहाँ -1 को पावर 3 भनेको चाहिँ यसले चाहिँ नेगेटिभ भ्यालु दिन्छ भन्नको लागि यो राखेको है। पोजिटिभ नेगेटिभ हामीले सम्झिन सक्छौं। र जनरली हामी माइनर्सलाई चाहिँ m भनेर डिनोट गरिन्छ भने के रे कोफ्याक्टर्सलाई हामी एआइजे भनेर क्यापिटल एआइजे र एलिमेन्ट्सहरूलाई स्मल एआइजे भनेर डिनोट गर्ने चलन छ। र त्यो कारणले गर्दाखेरि अब यहाँ के हुने भयो त भन्दा जस्तो माइनस मात्रै निकालेको भए m11 भनेको यो थियो भने अब हामीले A11 निकाल्नु परेको भए के हुन्थ्यो त भन्दा यो चाहिँ पोजिटिभ नै हुन्थ्यो। A22 A23 A32 A33 हुन्थ्यो। तर हामीले यहाँ चाहिँ हामीले A12 निकाल्नु परेको भए A12 निकाल्नु परेको भए 1 2 भन्छ यो 3 हुन्थ्यो भन्छ यहाँ माइनस भएर A21 A23 A31 A33 गरेर चाहिँ यसरी हामीले कोफ्याक्टर्स निकाल्न सक्यो। यो कोफ्याक्टर्स भनेको यहाँ चाहिँ साइन माइनस आयो। त्यसरी चाहिँ हामीले माइनस विथ साइन भनेको चाहिँ ए विथ साइन चाहिँ आउने भयो। त्यसलाई हामी कोफ्याक्टर्स भनेर चाहिँ भन्न सकिने भयो। यस्तो तरिकाले हामी कोफ्याक्टर्सहरु निकाल्न सक्ने भयौं। अब हामीले हिजो लेखेको डिटरमिनेन्टको डेफिनेसन अनुसार डिटरमिनेन्टको डेफिनेसनमा हामीले के लेखेको थियौं त भन्दाखेरि डिटरमिनेन्टको डेफिनेसनमा डिटरमिनेन्ट अफ ए भनेको चाहिँ A11 A12 A13 A21 A23 A32 A23 A31 A32 A33 हुँदाखेरि यसलाई हामीले एक्सपान्ड गर्दाखेरि नै के लेखेका थियौं त भन्दा A11 into A11 भनेर क्यापिटल A प्लस A12 A12 अनि प्लस A प्लस A13 भनेर लेखेका थियौं। त्यसैले गर्दाखेरि यो के आएको त भन्दा A11
इन्टु A11 भनेको फर्स्ट रो र फर्स्ट कलम छोड्दाखेरि A22 A23 A32 A33 आयो अनि प्लस थियो तर यहाँ चाहिँ 1 3 को चाहिँ कोफ्याक्टर्स निकाल्दाखेरि माइनस आउने भएको हुनाले A12 1 2 लाई इलिमिनेट गर्दाखेरि A21 A23 A31 A33 र प्लस यसमा फेरि 1 र 3 जोड्दाखेरि पोजिटिभ आउने भएको हुनाले A13 इन्टु A13 लाई यसको रो र करस्पोन्डिङ रो र कोलमलाई इलिमिनेट गर्दाखेरि A21 A22 A31 A32 यसरी निकाल्न सकिएको। जुन एलिमेन्ट्स लियो त्यसैको चाहिँ कोफ्याक्टर्स लेख्नु पर्यो, जुन एलिमेन्ट्स लियो त्यसैको चाहिँ कोफ्याक्टर्स लेख्नु पर्यो। त्यसरी चाहिँ हामीले कम्तीमा एउटा रो अथवा एउटा कोलमसँग एक्सपान्ड गरिसकेपछि एउटा कोलम अथवा एउटा रोको एलिमेन्ट्सहरु लिएर त्यसको कोफ्याक्टरहरु लेख्दै त्यहाँबाट एक्सपान्ड गरिसकेपछि जति आउँछ त्यो भ्यालु नै के हो त भन्दा डिटर्मिनेन्ट अफ द म्याट्रिक्स हो। अब एउटा एक्जाम्पल हेरौं। Find the determinant of A is equal to 1 2 3 2 4 6 3 2 1 भनेर लेख्नु ल। यसको हामीलाई डिटर्मिनेन्ट चाहियो भने यसको भ्यालु चाहिँ कति होला त? डिटर्मिनेन्ट अफ A भन्ने बित्तिकै हामीले त्यसलाई पहिला डिटर्मिनेन्टको फर्ममा लेख्नु पर्यो। 1 2 3 2 4 2 3 6 1 गरेर लेख्नु पर्यो। मैले एकचोटी यसलाई फर्स्ट रोबाट एक्सपान्ड गरेर देखाउँछु, अर्कोचोटी फर्स्ट कलमबाट एक्सपान्ड गरेर पनि हेरौँला। जुनबाट एक्सपान्ड गर्दा पनि केही फरक पर्दैन। फर्स्ट एलिमेन्ट्स 1 छ भनेपछि 1 को कोफ्याक्टर्स लेख्नु पर्यो। यो 1 लाई छोड्दाखेरि 4 2 6 1 आउने भयो। अनि सेकेन्ड चाहिँ 2 लाई 2 को फर्ममा एक्सपान्ड गर्नु पर्यो। कोफ्याक्टर्स भएको हुनाले साइन मैले अलरेडी माइनस लेखिसके। 2 2 3 1 प्लस 3 को रो र कोलम छोड्यो भने 2 4 3 6। यसो गर्दाखेरि 1 इन्टु 4 माइनस 12 आयो, माइनस 2 इन्टु 2 माइनस 6 आयो, प्लस 3 इन्टु 12 माइनस 12 आयो, इज इक्वल टु माइनस 8। किनकि यहाँ माइनस 8 रहने भयो, इन्टु 1 गर्दा माइनस 8 नै भयो। यहाँ चाहिँ 6 2 माइनस 6 भनेको माइनस 4 भयो, माइनस 4 इन्टु 2 गर्दा प्लस 8 भयो, प्लस 3 इन्टु 0 भनेको 0 भयो, इज इक्वल टु 0 आयो। हामीले अहिले चाहिँ के गरेको त भन्दा फर्स्ट रो लाई लिएर फर्स्ट रो को आधारमा एक्सपान्ड गरेको होइन। हामीले अर्को स्टुडेन्ट भनौँ, अर्कोले चाहिँ म रोबाट गर्दिन कोलमबाट गर्छु भन्यो भने पनि भ्यालु चाहिँ केही फरक पर्दैन, जुन कुनै एउटाबाट गर्ने हो। जस्तो मैले अब फर्स्ट कोलम अहिले रोबाट गर्ने भने अब म कोलमबाट एक्सपान्ड गर्दैछु। कोलमबाट एक्सपान्ड गरे भने 1 फर्स्ट एलिमेन्ट्स लियो, फर्स्ट एलिमेन्ट्स लिएपछि फर्स्ट रो र फर्स्ट कोलम छोड्दाखेरि त त्यस्तै नै हुने भयो। 4 2 6 1 आयो। अब म सेकेन्ड एलिमेन्ट्स यसलाई लिएर गर्दैछु, कोलम वाइज गर्न खोजेको। अब यसमा चाहिँ यो A21 पेजको भनेपछि यहाँ पनि नेगेटिभ नै आउने भयो। 2 इन्टु अब यसको रो र यसको कोलमलाई छोड्दाखेरि
यसको रो र यसको कोलमलाई छोड्दाखेरि 2 3 6 1 आउने भयो अनि प्लस 3 टाइम्स यसको रो र यसको कोलमलाई छोड्यो भने 2 3 4 2 आउने भयो। अब यहाँबाट हेर्यो भने 1 इन्टु 4 माइनस 12 भयो अनि यसमा चाहिँ माइनस 2 इन्टु 2 माइनस 12 भयो 18 भयो प्लस 3 इन्टु 4 माइनस 12 भयो त्यो भनेको माइनस 8 प्लस 32 माइनस 24 गर्दाखेरि यहाँबाट पनि 0 नै आयो। कुनै एउटा रो कुनै एउटा कोलमबाट एक्सपान्ड गर्दा फरक देखियो भने त्यसको रिजल्टिङ भ्यालु चाहिँ लास्टमा चाहिँ के हुन्छ त सेम नै हुन्छ। त्यही भएर कुनै पनि एउटा 3 इन्टु 3 अर्डर्सको म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट निकाल्नु पर्यो भने त्यहाँबाट चाहिँ हामीले चाहिँ निकाल्न सकिने भयो र यो म्याट्रिक्स चाहिँ हामीले अब के भन्न सकियो त भन्दा यो 3 इन्टु 3 अर्डरको सिंगुलर म्याट्रिक्स रहेछ भनेर भन्न पाइयो किनकि डिटर्मिनेन्ट 0 आयो भने त्यस्तो म्याट्रिक्सहरुलाई हामी सिंगुलर म्याट्रिक्स हो भनेर चाहिँ भन्न सकिन्छ। प्लस माइनस किन राखेको यति चोटी एकचोटी भनिदिनु न। मैले धेरैचोटी भनिसके यो प्लस माइनस को फ्याक्टर्स निकाल्ने हो के हामीले स्कुलमा भने जस्तो हामीले स्कुलमा 2 इन्टु 2 गरेका थियौ नि 2 इन्टु 2 गर्दाखेरि ए बी सी डी हुँदाखेरि यसको चाहिँ डिटर्मिनेन्टको भ्यालु भनेको एडी माइनस सीबी हुन्छ भनेर पढाएको थियौ नि। त्यो पनि त आखिर यही गरेर निकालेको हो क्या। जस्तो हामीले फर्स्ट एलिमेन्ट्स लिनु पर्यो यसको आधारमा हामीले एक्सपान्ड गर्न खोज्दैछौँ भने फर्स्ट एलिमेन्ट्स लियो फर्स्ट एलिमेन्ट्स लिएपछि त्यसको रो र त्यसको कोलम छोड्दाखेरि आउने भयो डिटर्मिनेन्ट अफ बी अनि ए 1 2 भनेपछि यहाँ माइनस हुने भयो यसको एलिमेन्ट्स भनेको बी अनि डिटर्मिनेन्ट अफ सी रहने भयो अनि एउटा सिंगल एलिमेन्ट छ त्यसको डिटर्मिनेन्ट भनेको त्यो नै हो। त्यो गर्दाखेरि यहाँबाट चाहिँ एडी माइनस बीसी यसरी आएको यो चाहिँ खास हामीले यहाँ चाहिँ डाइरेक्टली 2 इन्टु 2 को चाहिँ यति मात्रै फर्मुला हो यो भनेर पढाइदियो स्कुलमा। खास त्यहाँ पनि गरेको के हो त भन्दा एउटा एलिमेन्ट्स लिएर त्यसको कोफ्याक्टरसँग मल्टिप्लाई गर्ने अनि अर्को एलिमेन्ट्स लिएर त्यसको कोफ्याक्टरसँग मल्टिप्लाई गरेर एडी माइनस बीसी यसरी निकालेको र यो पनि गरेको आखिर के नै हो त भन्दा कोफ्याक्टर्सहरुलाई निकालेर गरेको। त्यहाँ चाहिँ कोफ्याक्टर आवश्यक नपर्ने भएको हुनाले तिमीहरुलाई कोफ्याक्टर्स यो हो है भनेर चाहिँ नभनिएको हो। अब क्लियर भयो। एक्सप्रेसन र डिटर्मिनेन्ट एउटै हो सर। एक्सप्रेसन र डिटर्मिनेन्ट भनेको त एक्सपान्डेड फर्म म्याट्रिक्सलाई डिटर्मिनेन्ट भनेको जहिले पनि एउटा सिंगल नम्बर हो। अब 3 इन्टु 3 गरिसकेपछि त 4 इन्टु 4 को पनि मिल्ने भयो। किन मिल्ने भयो भन्दा पहिला 4 इन्टु 4 लाई हामीले 3 इन्टु 3 को फर्ममा लानु पर्यो अनि फेरि 3 इन्टु 3 को रुल्स युज गरेर चाहिँ त्यसलाई एक्सपान्ड गरेर गर्न सकिने भयो। ए स्मल a11 भनेको चाहिँ एलिमेन्ट्स हो र ए क्यापिटल A11 भनेको त्यसको कोफ्याक्टर्स हो। कोफ्याक्टर्स भनेको कसरी निस्किन्छ त भन्दा बाइ ओमिटिङ द रो एन्ड कोलम करेस्पोन्डिङ रो एन्ड कोलम अफ द एलिमेन्ट्स गरे भने बल्ल चाहिँ हामीले चाहिँ के निकाल्न सक्छौं त भन्दा कोफ्याक्टर्स निकाल्न सक्छौं। र यदि जानिसकेपछि अब हामी इन्भर्स निकाल्न सकिन्छ यदि एक्जिस्ट हुन्छ भने। र त्यति बेला पनि हामीले स्कुल लेभलमा लेख्ने गर्थ्यौं जस्तो ए इन्भर्स भनेर भन्नु पर्यो भने ए इन्भर्स भनेको 1 अपॉन डिटर्मिनेन्ट अफ ए इन्टु एडजोइन्ट अफ ए भनेर लेख्थ्यौं। यो एडजोइन्ट अफ ए भनेको के हो भने थाहा नपाइकन लेखिरहेको छौं हामीले यहाँ। यो एडजोइन्ट अफ ए भनेको कसरी निकालिन्छ जस्तो हामीले के पढ्यौं त भन्दा
A B C D भन्ने एउटा म्याट्रिक्स छ A भन्ने यसको चाहिँ A इन्भर्स गर्नु पर्यो भने 1 upon determinant of A into adjoint of A भनेर लेख्छौं र adjoint 1 upon determinant of A भनेको चाहिँ AD minus BC हुन्छ र adjoint of A भनेको चाहिँ फर्स्ट प्रिन्सिपल डायगोनलको इलिमेन्ट्सहरुलाई चेन्ज गर्ने र सेकेन्डरी डायगोनल्सको इलिमेन्ट्सहरुको साइन चेन्ज गर्यो भने आउँछ र यो नै एडजोइन्ट अफ ए हो भनेर चाहिँ पढिरहेको वास्तवमा एडजोइन्ट अफ ए भनेको यो 2 into 2 मा पो यस्तो भएर मिल्यो कसरी मिलेको त यो भन्दा एडजोइन्ट अफ ए भनेको वास्तवमा एडजोइन्ट अफ ए भनेको चाहिँ ट्रान्सपोज of cofactor matrix of A हो एडजोइन्ट अफ A भनेको ट्रान्सपोज अफ कोफैक्टर मैट्रिक्स अफ A हो त्यसपछि चाहिँ एडजोइन्ट आउँछ भनेर चाहिँ हामी भन्न सक्छौं यो ट्रान्सपोज अफ एडजोइन्ट अफ A अब कसरी निकाल्ने हो त त्यसो भए ट्रान्सपोज अफ कोफैक्टर मैट्रिक्स A भनेको कसरी निकाल्ने त पहिला 2 into 2 मा हेरौं यसको चाहिँ फ्याक्टर मैट्रिक्स निकालेको भए अब A भनेको चाहिँ A B C D थियो अब A11 भनेको चाहिँ यसको A11 पोजिसनको चाहिँ कोफैक्टर्स हो यसमा चाहिँ प्लस नै हुने भयो साइन किनेको 1 + 1 2 छ र फर्स्ट रो र फर्स्ट कलमलाई एलिमिनेट गरिसकेपछि यहाँ आउने भयो D A11 को कोफैक्टर भनेको D रहेछ अनि A12 भनेको कोफैक्टर्स अफ सेकेन्ड एलिमेन्ट्स हो यसको रो र यसको कलमलाई छोड्दियौ भने रहने भयो C 1 2 भनेपछि यहाँ -C रहने भयो किनकि 1 र 2 जोड्दा 3 हुन्छ त्यही भएर -C रह्यो A21 भनेको C हो C को चाहिँ रो र कलमलाई छोड्यो भने B रहने भयो र A21 भन्दाखेरि B यो पनि माइनस रहने भएको हुनाले A21 3 हुने हुनाले माइनस भयो किनकि यो दुईटाको सम भनेको I + J = इभन छ भने प्लस हुन्छ अड छ भने माइनस हुन्छ भनेपछि यो B आयो र A22 गर्यो भने यसको रो र कलमलाई छोड्दाखेरि यो प्लस नै रहने भयो A रहने भयो र अब कोफैक्टर मैट्रिक्स के बन्ने भयो त भन्दा therefore कोफैक्टर अफ A भनेको जहिले पनि के गर्ने हो त भन्दा त्यही A11 मा जति भ्यालु आउँछ त्यसलाई राख्ने हो A12 मा जति आउँछ त्यसलाई राख्ने हो कोफैक्टर मैट्रिक्स छुट्यो चाहिँ कोफैक्टर मैट्रिक्स अफ A भनेको A21 A22 गरेर राख्दाखेरि यो भनेको चाहिँ A11 भनेको D आयो अनि A12 भनेको -C आयो अनि -B आयो अनि A आयो अब therefore एडजोइन्ट अफ A भनेको चाहिँ ट्रान्सपोज अफ कोफैक्टर अफ A कोफैक्टर मैट्रिक्स अफ A गर्दाखेरि यसको चाहिँ ट्रान्सपोज गर्यो भने के हुने भयो त फर्स्ट रोलाई फर्स्ट कलम बनाउनु पर्यो D - C हुने भयो -B A हुने भयो यसरी हामीले यो डाइरेक्टली लेख्यौं भने यो खास आएको चाहिँ यसरी हो यसरी चाहिँ हामी कोफैक्टर्स निकालेर कोफैक्टर मैट्रिक्स निकालेर अनि कोफैक्टरको ट्रान्सपोज गर्यो भने बल्ल हाम्रो के आउने हो त भन्दा एडजोइन्ट आउने हो तर यो कुरा चाहिँ हामीले स्कुलमा पढेनौ डाइरेक्ट यस्तो हुन्छ है भनेर मात्रै पढ्यौ एडजोइन्ट को डिफिनेसन नै एडजोइन्ट को डिफिनेसन नै के हो त भन्दा ट्रान्सपोज अफ कोफैक्टर मैट्रिक्स अफ A हो
अब कोफ्याक्टर्स कसरी निकाल्ने अघि भर्खर हामीले भन्यौ कुनै एउटा इलिमेन्ट्सको कोफ्याक्टर निकाल्नु पर्यो भने त्यसको करेस्पोन्डिङ रो र करेस्पोन्डिङ इलिमेन्ट्सलाई इलिमिनेट गरिसकेपछि रहेको भ्यालुको डिटर्मिनेन्ट हो। अब यहाँ त सिंगल भ्यालु रह्यो भने सिंगल भ्यालु a11 भनेको यो के हो त भन्दा कोफ्याक्टर्स अफ फर्स्ट इलिमेन्ट्स हो। फर्स्ट इलिमेन्ट्सको कोफ्याक्टर निकाल्दाखेरि फर्स्ट इलिमेन्ट जस्तै यहाँ चाहिँ a थियो, यहाँ चाहिँ a थियो, यसको चाहिँ रो र यसको कोलमलाई छोड्दाखेरि a को रो भनेको ab छोड्नु पर्यो, कोलम छोड्दा ac छोड्नु पर्यो, रह्यो कति d। त्यही भएर हामीले d को डिटर्मिनेन्ट भनेको d नै हो भनेर d लेख्यौं। सेकेन्ड इलिमेन्ट्स a12 प्लेसको इलिमेन्ट्सको चाहिँ कोफ्याक्टर्स निकाल्नको लागि यसको रो र यसको कोलमलाई छोड्यौ भने बाँकी रह्यो c। अब a12 भनिसकेपछि यहाँ 3 हुने भएको हुनाले यसको साइन चाहिँ नेगेटिभ हुने भयो, त्यही भएर -c भयो। त्यस्तै गरेर अरु रिमेनिङ इलिमेन्ट्सहरुको कोफ्याक्टर्स निकाल्यौ। अब कोफ्याक्टर म्याट्रिक्स भनेको के हो त भन्दा त्यही कोफ्याक्टर्सहरुको चाहिँ लाई हामीले म्याट्रिक्स फर्ममा लेख्यौ भने त्यसलाई हामी कोफ्याक्टर्स म्याट्रिक्स भन्छौं। a को कोफ्याक्टर म्याट्रिक्स a11 a12 a21 a22 गर्दै हामीले निकाल्यौ भने यस्तो चाहिँ यो कोफ्याक्टर म्याट्रिक्स भयो। र ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स गर्यो भने बल्ल त्यसलाई हामी एडजोइन्ट अफ a भन्छौं। कहिले कहिले एडजोइन्ट अफ a को डेफिनेसन तिमीहरुलाई इन्ट्रान्सहरुमा पनि राखिन सक्छ। हाउ टु फाइन्ड द एडजोइन्ट अफ a भन्यो भने the transpose of cofactor matrix of A is known as the adjoint of A भन्ने चाहिँ डेफिनेसन अनुसार चाहिँ तिमीहरुले त्यसको चाहिँ अप्सन चुज गर्नुपर्ने हुन सक्छ। एडजोइन्ट अफ A भनेको चाहिँ ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स अफ A हो। अब कोफ्याक्टर म्याट्रिक्स यस्तो D - C - B A आएको भने यसलाई ट्रान्सपोज गर्ने A ट्रान्सपोज भनेको त के हो त भन्दा फर्स्ट रोलाई चाहिँ फर्स्ट कोलममा लानु पर्यो, सेकेन्ड रोलाई चाहिँ सेकेन्ड कोलममा लानु पर्यो, त्यसले चाहिँ ट्रान्सपोज दिने हो। त्यही भएर हामीले ट्रान्सपोज निकाल्दाखेरि अब यो फर्स्ट रो भनेको फर्स्ट कोलममा आयो, सेकेन्ड रो भनेको सेकेन्ड कोलममा आयो, यसरी चाहिँ कोफ्याक्टर म्याट्रिक्स बनेको। र यही तरिकाले हामी 3x3 म्याट्रिक्सको पनि कोफ्याक्टर्सहरु निकाल्न सक्छौं। र कोफ्याक्टर्स निकालिसकेपछि कोफ्याक्टर म्याट्रिक्स फर्म बन्ने भयो। कोफ्याक्टर म्याट्रिक्स फर्म भएपछि त्यसलाई ट्रान्सपोज गर्यो भने अनि बल्ल हाम्रो के आउँछ त एडजोइन्ट अफ A आउँछ। र 2x2 मा जसरी डाइरेक्टली A B C D हुँदाखेरि A र D लाई चाहिँ इन्टरचेन्ज गर्ने, B र C को साइन चेन्ज गर्ने भनेर 3x3 को चाहिँ एडजोइन्ट निस्किने भएन। त्यही भएर यो कुरा चाहिँ हामीले 3x3 म्याट्रिक्सको इन्भर्स निकाल्नको लागि यो कोफ्याक्टर म्याट्रिक्स निकालेर त्यसको ट्रान्सपोज गर्न सक्नु पर्यो। अनि बल्ल हामी इन्भर्स निकाल्न सक्ने भयो। 3x3 को म्याट्रिक्सको इन्भर्स कसरी निकाल्ने त त्यही कुराको लागि त भनिरहेको छु मैले। यो एडजोइन्ट अफ A निकाल्न जान्नु पर्यो के अब त्यसको लागि। जस्तो अब हेरौँ एउटा 3x3 अर्डरको इन्भर्स निकालेर। जस्तो A भन्ने म्याट्रिक्स थियो 1 2 3 -1 2 1 2 1 3। अब पहिला सुरुमा चाहिँ यो सिंगुलर हो कि होइन भनेर पहिला यसको डिटर्मिनेन्ट चेक गरिहाल्नु पर्यो। पहिला डिटर्मिनेन्ट अफ A खोज्नु पर्यो। डिटर्मिनेन्ट अफ A खोज्दाखेरि डिटर्मिनेन्ट अफ A 1 -1 2 2 2 1 3 1 3 गरेर चाहिँ यसको डिटर्मिनेन्ट खोजौं। 1 को फर्ममा एक्सपान्ड गर्दाखेरि यो र यो छोड्नु पर्यो भने 2 1 1 3 रह्यो। अनि माइनस चाहिँ प्लस 1 नै हुने भयो, यहाँ माइनस भएको कारणले फर्स्ट रोबाट एक्सपान्ड गरे मैले। अनि 2 1 3 3 रह्यो। अनि त्यसपछि प्लस 2 त्यसको रो र त्यसको कलमलाई छोड्यो भने 2 2 3 1 गरेर निकाल्न सक्यो। अब यदि गरिसक्दाखेरि 6 - 1 प्लस 2 3 जा 6 -3 प्लस 2 into 2 - 6 भयो। 12 - 4 4 2 जा 8 यो भने 0 आए।
भनेपछि यसको डिटरमिनेन्ट इन्भर्स निकाल्न सकिँदो रहेछ भन्न पाइयो, किनकि डिटरमिनेन्ट अफ ए 0 आएको कारणले नै यसको चाहिँ इन्भर्स हुने भएन भनेर भन्न पाइयो। अब त्यसको सट्टा मैले यहाँ -2 राखिदिएको भए यहाँ 2 हुन्थ्यो। 2 हुने बित्तिकै यहाँ पनि 2 आउँथ्यो। 2 गर्ने बित्तिकै अब अलिक फरक आउनु अरु पनि चेन्ज हुने भयो टक्कै। अब यहाँ मैले -2 राखिसकेपछि अब यसको भ्यालु सबै चेन्ज हुने भयो। 1 इन्टु फर्स्ट रो र फर्स्ट कलमलाई छोडिदियो भने 2 1 1 3 गर्न सकियो। अनि -2 इन्टु -2 ले यसको रो र यसको कलम छोड्यो भने 2 1 3 3 हुने भयो। अनि प्लस 2 इन्टु यो रो र यो कलम छोड्दाखेरि यस्तो बन्ने भयो। 1 इन्टु 6 - 1 2 इन्टु 6 - 3 प्लस 2 इन्टु 2 - 6 गर्न पाइयो। त्यसो गर्दाखेरि यहाँ 6 - 1 भनेको 5 3 2 जा 6 प्लस 2 4 जा -8 -8 आउने भयो। त्यो भनेको चाहिँ 3 आयो। भनेपछि नट इक्वल टु 0 भयो। नट इक्वल टु 0 भएपछि अब के हुने भयो त भन्दा यसको इन्भर्स एक्जिस्ट हुने भयो भनेर निकाल्न सकियो। अब इन्भर्स निकाल्नलाई के गर्नु पर्यो त भन्दा सबैको कोफ्याक्टर्सहरु निकाल्नु पर्यो। अब हामीले टर्न बाइ टर्न गरेर कोफ्याक्टर अफ A11 फर्स्ट एलिमेन्ट्स को कोफ्याक्टर निकाल्दाखेरि A11 को पोजिटिभ नै हुने भयो। फर्स्ट र फर्स्ट कलमलाई छोडिदियो भने 2 1 1 3 हुने भयो। त्यो भनेको 6 - 1 गर्दाखेरि -5 भयो। अनि कोफ्याक्टर्स अफ A21 1 2 गर्नु पर्यो। सेकेन्ड एलिमेन्ट्स को निकाल्नु सबै 9 वटै एलिमेन्ट्सहरुको पहिला कोफ्याक्टर्स निकालिसक्नु पर्यो। A12 गर्नु पर्यो। A12 गर्दाखेरि A12 खोज्दाखेरि अब सेकेन्ड एलिमेन्ट्स को A12 भनेपछि यहाँ अगाडि साइन माइनस आउने भयो। यसको रो र यसको कलमलाई छोडिदियो भने 2 1 3 3 बन्ने भयो। त्यो भनेको माइनस अगाडि छँदैछ 3 2 जा 6 -3 इज इक्वल टु -3 बन्ने भयो। अनि त्यस्तै गरेर कोफ्याक्टर अफ A13 निकाल्नु पर्यो। A13 भनेको 2 भयो। यो 2 भयो। यसको चाहिँ करेस्पोन्डिङ रो र एलिमेन्ट्सहरुलाई सबट्र्याक्ट रिमुभ गर्दाखेरि 2 2 3 1 रहने भयो। त्यो भनेको 2 - 6 गर्दाखेरि -4 आयो। त्यस्तै गरेर कोफ्याक्टर अफ A21 निकाल्नु पर्यो। A21 भनेको सेकेन्ड एलिमेन्ट्स को रो र कलमलाई एलिमिनेट गर्नु पर्यो। सेकेन्ड कलम को रो र कलमलाई एलिमिनेट गर्दाखेरि बाँकी रहने भयो -2 2 1 3 गरेर निकाल्न सकियो। यसको भ्यालु चाहिँ -6 र यहाँ माइनस साइन पनि हुने भयो। -6 -2 गर्दाखेरि -8 हुन्थ्यो। -8 मा माइनस भनेपछि +8 आयो। अनि कोफ्याक्टर अफ A22 निकाल्नु पर्यो। सेकेन्ड रो को कलम र रो स्लाइड छोड्दाखेरि यहाँ पोजिटिभ साइन नै हुने भयो।
1 2 3 3 रह्यो। त्यसो गर्दाखेरि -3 -6 भनेपछि 3 -6 भनेपछि -3 रह्यो। त्यस्तै गरेर सबै एलिमेन्ट्सहरुको कोफ्याक्टर्स खोज्नु पर्यो पहिला। सबै एलिमेन्ट्सको अब त्यस्तै गरेर सबै एलिमेन्ट्सहरुको कोफ्याक्टर खोजिसकेपछि यसलाई हामी A11 भन्ने भयो, यो A12 हुने भयो, यो A13 हुने भयो, यो चाहिँ A21 हुने भयो, यो चाहिँ A22 हुने भयो। त्यसरी नै सबै खोजिसकेपछि 9 वटै एलिमेन्ट्सहरुको फ्याक्टर खोजिसकेपछि त्यसको ट्रान्सपोज गर्नु पर्यो अनि बल्ल हामीले चाहिँ इन्भर्स निकाल्न सकिने भयो। कोफ्याक्टर्सहरु सबै नखोजिकन हामी डाइरेक्टली इन्भर्स निकाल्न नसक्ने भयो। यस्तै तरिकाले सबै एलिमेन्ट्सहरुको कोफ्याक्टर निकालेर अनि बल्ल हामी एडजोइन्टतिर जान सक्ने भयो। के भएर कोफ्याक्टर अफ A11 हेर्नु त ठिकै छ त। मैले कति लेखेछु त? ए -5 हैन यो +5 भयो, -5 छ। त्यसरी नै सबैको कोफ्याक्टर्सहरु निकाल्नु पर्यो अनि कोफ्याक्टर्स निकालिसकेर त्यसको चाहिँ ट्रान्सपोज गरिसकेपछि अनि बल्ल हामीले चाहिँ के निकाल्न सक्यो त भन्दा इन्भर्स निकाल्न सक्यो। यो 10 को कोर्स होइन बाबु, यो तिमीहरु ब्रिज कोर्स पढिरहेको छ। 10 मा पढेको भए त तिमीले 10 मै पढेको थाहा भइहाल्छ नि यो। म चाहिँ तिमीहरुको केही म्याट्रिक्समा मेसेजमा त्यस्तो के आएको छ कि भनेर चाहिँ हेर्दै छु। डिटरमिनेन्ट निकाल्दाखेरि जुन रो र कोलमबाट एक्सपान्ड गर्दा हुन्छ भनेको छ, जुनबाट गर्दा पनि हुन्छ है त्यो चाहिँ। कुनै एउटा रो अथवा एउटा कोलमलाई लिएर गर्ने हो। अनि कोफ्याक्टर्स आइसकेपछि कोफ्याक्टर म्याट्रिक्स निकालेपछि के गर्ने भनेछ, कोफ्याक्टर म्याट्रिक्स निकालिसकेपछि हामीले के गर्नु पर्यो त, अहिलेको डेफिनेसन अनुसार जानु पर्यो नि त। A इन्भर्स भनेको 1 अपन डिटरमिनेन्ट अफ A इन्टु एडजोइन्ट अफ A हो। अब एडजोइन्ट अफ A निकाल्नलाई के गर्नुपर्ने रहेछ त, मैले अघि भनिसके ट्रान्सपोज अफ द कोफ्याक्टर म्याट्रिक्स। सबै कोफ्याक्टर्स निकालिसकेपछि कोफ्याक्टर म्याट्रिक्स बनाउनु पर्यो अनि देयरफोर ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स भनेर एडजोइन्ट अफ A निकाल्नु पर्यो। एडजोइन्ट अफ अ म्याट्रिक्स भनेकै के हो त भन्दा ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स हो। यो चाहिँ तिमीहरूलाई मैले किन पढाइरहेको छु भन्दा यो चाहिँ अब तिमीहरूको ब्रिज कोर्स पनि भएको हुनाले स्कुलमा पढेको कन्सेप्ट सँगसँगै पछाडि के पढ्दैछौ त भन्ने थाहा पाउनको लागि पढाएको हो क्या यो। मसँग क्वेसन पेपर छैन है, र त्यो क्वेसन पेपर अहिले मैले कसले लिङ्क राखेको थियो, अहिले ओपन भएन त। सबै एलिमेन्ट्सहरुको लिनुपर्छ, किन डायगोनलहरुको लिनु पाइँदैन र सरी डायगोनल लिन पाइँदैन है। एउटा चाहिँ रो अथवा एउटा कोलमबाट एक्सपान्ड गर्ने हो, डायगोनलबाट चाहिँ एक्सपान्ड गर्न मिल्दैन।
3 into 3 अर्डर होस् 3 into 2 होस् जुनसुकै भयो भने नि फर्स्ट रोलाई फर्स्ट कोलम सेकेन्ड रोलाई सेकेन्ड कोलम गर्दै गयो भने त्यसले के दिन्छ त भन्दा यो डाउनलोड हुँदैन है कसले क्वेशन पठाएको f of x is equal to x minus 1 upon x plus 1 अनि फाइन्ड आउट गर्नुपर्ने के हो व्हाट इज द भ्यालु अफ हो यस्तो है त मैले क्वेशन त ठ्याक्क उस भएन जस्तो f of x is equal to x minus 1 upon x plus 1 छ भने के थियो फाइन्ड आउट गर्नुपर्ने अब f of y पनि निकाल्न सकिने भयो f of y भनेको y minus 1 upon y plus 1 हुने भयो अनि त्यसपछि के निकाल्नु पर्ने छ त्यहाँ लएर fx र fy को भ्यालु रिप्लेस गर अनि सल्भ गर त्यसको चाहिँ आइहाल्छ है त्यसपछि जति त्यसको भ्यालु कति हुन्छ भनेर सोधेको भए fx र fy को भ्यालु रिप्लेस गरेपछि त्यहाँबाट निकाल्न सकिने भयो ल अब यो ट्राई गर कुनै एउटा एक्जाम्पलहरु लिएर यो प्रोपर्टिज अफ डिटरमिनेन्ट पनि थियो 5-6 वटा जति प्रोपर्टिजहरु तिमीले जुन चाहिँ 11 मा पढ्नु पर्ने थियो त्यसलाई मैले सरसर्ती डिस्क्राइब गर्छु भनेको थिए अब त्यो चाहिँ अहिले पोसिबल भएन अब नेक्स्ट क्लास साइन्स को मेरो फेरि पर्यो भने त्यो बेलामा चाहिँ म प्रोपर्टिज अफ डिटरमिनेन्टहरु पनि अलिकति तिमीलाई डिस्क्राइब गर्छु आज चाहिँ मैले यति गरे राकेश सर